स्वस्थानी व्रतकथा अध्याय अष्टाविंशो अध्याय चन्द्रावती व्रतकृतम। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरू आएको देखि मलाई पनि केही ल्याइदिउँ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निमित्त हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती ठूलो कष्टले 4 हात पाउँ टेकेर मुख धुन सालिन्दीमा जाँदा सालिन्दीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठूलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेता आयो र मैले कस्तो अपराध गरिछु भनी अनेक थरका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू सालिन्दीमा स्नान गर्न आए। स्नान गरिसकेर सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनुहोस्। म के पापले यस्ती भएँ? मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्छिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेकी थिएँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठूली रहेछन्। मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु। यस्तो निर्णय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो? के गर्नुपर्छ? यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेडी पुष्प, अष्टोत्तर 100 कुर्का सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आसनमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप, दीप, नैवेद्य, फलफूल र कस्तुरी, मेवा, मिठान्न, वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र, पाठ, जप, ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु। अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानिस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए।
त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा पूजा गर्न आए। चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हाम्रो संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हुन्छ भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको, मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नै संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेर अर्घ्य लिएर स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच पनि हजुर, देवताका देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले नसकेको म कसरी सक्छु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर दुःखबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती साली नदीका किनारामा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अष्टोत्तरशयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुर्का सुपारी सगुन समेत लिएर, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंशो अध्याय 28।